We thank and praise the Lord for helping us to come together once again. हामीहरू परमेश्वरलाई धन्यवाद दिन्छौं फेरि पनि मेला आइकन We were trying to answer the question, why should we be holy? हामीहरू किन पवित्र हुनुपर्छ भन्ने विषयले हामीहरू त्यसको उत्तर दिन गइरहेका छौं. First reason we saw that we are commanded to be holy. पहिलो कुरो हामीले देख्यौं हामीलाई आज्ञा दिएको छ पवित्र हुनको लागि. Secondly, our calling to be saints. We are called to be saints and so we must be holy. हामीहरू चाहिँ उहाँका यसरी पवित्र जन भनिकन बोलाएको छ त्यसले गर्दाखेरि हामीहरू पवित्र हुनुपर्छ. And also it is the plainly revealed word of God and will of God that we should be holy. अनि तेस्रो कुरो कि परमेश्वरको इच्छा यही छ कि हामीहरू उहाँमा पवित्र हुनको लागि. Fourthly, we saw we are into a covenant relationship with God and that means we need to be holy. अनि हामीहरूसँग परमेश्वरको एउटा करार छ प्रतिज्ञा छ कि हामीहरू सधैँ नै पवित्र हुनु भनिकन. And the fifth reason we saw that our joy depends upon being holy. अनि पाँचौं कुरो चाहिँ हामीहरूको आनन्द चाहिँ यसरी पवित्रतामा भर पर्छ. We will read three important verses. हामीहरू तीनटा मुख्य वचनहरू पढ्छौं. Matthew's Gospel, मत्थीको सुसमाचार chapter 5 5 अध्याय and verse 8. 5 को 8 हामीहरू. Blessed are the pure in heart, for they shall see God. हृदयमा शुद्ध हुनेहरू धन्य हुन् किनभने उनीहरूले परमेश्वरलाई देख्नेछन्. We will also read another verse from Psalm 51. हाम्रो अर्को भजन संग्रह 51 बाट पनि हेर्ने छौं. Chapter 51, Psalm 51 and verse 6. 51 को हामीहरू 6 पद. भजन संग्रह 51 को 6 पद. Behold, thou desirest truth in the inward parts, and in the hidden part thou shalt make me to know wisdom. हेर्नुहोस् भित्री भागमा सच्चाई भएको तपाई चाहना गर्नुहुन्छ. तपाईले मलाई मनको गहिराईमा बुद्धि जान्ने तुल्याउनु हुनेछ. The third verse is from the first book of Samuel. पहिलो सामुएल chapter 28. 28 अध्याय. सामुएलको 28 अध्याय and verse 6. हामीहरू 6 पद 28 को 6 पहिलो सामुएल. And when Saul inquired of the Lord answered him not, neither by dreams, nor by Urim, nor by prophets. अनि साउलले जब परमप्रभुलाई सोचखोज गरे तब परमप्रभुले तिनलाई जवाब दिनु भएन, न सपनाद्वारा, न उरीद्वारा, न भविष्यवक्ताहरूद्वारा. We read three verses. हामीले तीनटा पदहरू पढ्यौं. The first verse, Matthew 5:8 tells us. पहिला पद मत्ती 5 को 8 को 6 मा भन्छ, Blessed are the pure in heart, they shall see God. धन्य हुन् जो हृदयमा पवित्र छन्, तिनीहरूले परमेश्वरलाई देख्नेछन् भनिकन. Inward purity, heart's purity, gives me a spiritual vision. भित्रको शुद्धता चाहिँ एउटा आत्मिकको ज्ञान हो. And in Psalm 51, we know the psalm was written after David had sinned and he was confessing his sins. अनि भजन संग्रह 51 मा यही पृष्ठभूमि लेखिएको छ कि दाउदले जब पापमा गिरे त्यसपछि लेखिएको यो भजन हो. In that psalm, he talks about many losses that he suffered because of his sin. त्यहाँ यस्तो लेखिएको छ थुप्रो हानि उहाँले भोग्नु पर्यो उहाँको पापको कारणले गर्दा हुँदी.
One of the losses that he suffered was अनि एउटा हानि उहाँले भोग्नु परेको चाहिँ he was not able to get new, fresh revelations from God after he had sinned against the Lord. उसले एउटा नयाँ गरी परमेश्वरबाट केहीको पनि प्रकाश पाउन सकेनन् त्यो पाप गरेको पछाडि. So in verse 6, you find two statements. अनि 6 पदमा हामीहरू दुईटा कुराहरू देख्दछौँ. The first statement is, you desire truth in the inward parts. पहिलो भनाइ चाहिँ तपाईले हृदयको भित्रमा एउटा पवित्र चाहनुहुन्छ. What will happen if there is truth in my heart? मेरो हृदयमा सत्य छ भने के हुन्छ? In the hidden part, you will make me to know wisdom. भित्र हृदयमा तपाईले यो ज्ञानको बारेमा जान्नको निम्ति Have you ever come across a situation where you read the Bible but God is not speaking to you? कोही परिस्थितिमा भएर जानु भएको अनुभव छ कि जहाँ चाहिँ परमेश्वरले तपाईहरुसँग बोल्नु भएको छैन? Certain days when you read the Bible, God seems to be speaking to you. There is a living voice speaking to you. कोही समयहरुमा परमेश्वरले एउटा जिउँदो प्रकारले जिउँदो वचनबाट बोलेको हामीले अनुभव पनि गर्न सक्छौं. But certain days in our lives when we read the Bible, we are not able to understand anything. तर कोही समयहरुमा हामीहरू बाइबल पढ्छौं तर त्यहाँबाट केही पनि बुझ्न सक्दैनौं. Our God is a speaking God. हाम्रा परमेश्वर चाहिँ बोल्ने परमेश्वर हुनुहुन्छ. Every day he wants to speak to us. दिनौ दिन हामीहरूसँग बोल्न बात गर्न चाहनुहुन्छ. Why is it that he doesn't speak to us? किन त्यसो भने किन उहाँ हामीहरूसँग बोल्नु भएन कोही बेला? Whenever we do not get any revelation or whenever we do not hear the voice of God, we must search our hearts. जब हामीहरूले परमेश्वरबाट प्रकाश पाउँदैन, हृदयमा उहाँ बोल्नुहुन्न भने हामीहरूले हाम्रो हृदयलाई खोज तलास गर्नुपर्छ. If our hearts are not clean before the Lord, यदि हाम्रो हृदयहरू परमेश्वरको सामने नजरमा सफा छैन भने the light of God, the revelation of God will not pass through the glass and come to us. परमेश्वरबाटको प्रकाश हामीहरुमा आउन सक्दैन अनि हामीहरु केही सुन्न सक्दैनौं. Supposing our windows are very dirty. मानिलियौं हामीहरुको झ्यालका सिसाहरू मैला छन् भने, or let us take for example our glasses that we wear for our eyes, if they are dirty. अर्को मानिलियौं हामीहरुले लगाउने चस्मा सफा छैन, त्यसमा केही तुवालो धुलो लागेको छ भने we will not be able to see anything. हामीहरु त्यस्तोबाट केही पनि देख्न सक्दैनौं. That is why we keep cleaning the glasses often so that we may have a clear vision. त्यस कारणले गर्दा हामीहरु चस्मा बारम्बार सफा गर्दछौं ताकि स्पष्टसँग देख्न सकौं भन्ने हेतुले. Our conscience inside the heart is like a glass. हामीहरुको विवेक पनि हृदय भित्र यो सिसा चस्मा जस्तो हो. And if that glass is not kept clean, the light of God cannot pass through it and come to us. अन्त त्यो विवेक हृदयको जो ग्लासलाई सफा गरी राख्न सकिएन भने परमेश्वरको ज्योति त्यहाँबाट भएर हामीहरु कहाँ आउन छेलिन्छ. In 1 Samuel chapter 28 and verse 6, पहिला सामुएलको 28 को 6 पदमा King Saul was in a very difficult situation. राजा साउल एकदमै जटिल परिस्थितिमा भएर गइरहेका थिए. The enemies have come to destroy him. शत्रुहरू उलाई नष्ट गर्नका निम्ति आइसकेका थिए.
He wanted God's guidance. He wanted God's leading, but God did not speak to him. अनि त्यतिखेर उहाँले परमेश्वरको उपस्थिति परमेश्वरको अगुवाई खोजिरहेको थियो तर त्यो पाउन सकिरहेको थिएन He did not speak to him through dreams. परमेश्वर उसँग सपनाद्वारा पनि बोल्नु भएन He did not speak through prophets. अनि भविष्यवक्ताबाट पनि बोल्नु भएन God stopped speaking to him in every way. अनि सबै प्रकारले परमेश्वर साउलसँग बात गर्न छोड्नु भयो Why did God do this to Saul? परमेश्वरले साउलसँग किन यस्तो व्यवहार गर्नुभयो He is the anointed man of God. ऊ चाहिँ परमेश्वरको अभिषेक जन थिए God himself chose him and made him the first king of Israel. परमेश्वर स्वयंले उसलाई चुनिकन इजरायलको पहिलो राजा नियुक्त गर्नुभएको थियो In the beginning, he appeared very humble. सुरुमा साउल एकदमै नम्र देखा पर्थे He honored the servants of the Lord. परमेश्वरका जनहरूलाई उसले आदर गर्थे But after that, when God gives any command, he will not fully obey the Lord. पछि जब परमेश्वरले आज्ञा दिँदाखेरि उसले पूर्ण रूपले त्यो आज्ञा पालन गरेन For example, नमुनाको लागि God उदाहरणको wanted लागि Saul to destroy all the Amalekites utterly, completely. परमेश्वरले सारा अमालेकीहरूलाई पूर्ण रूपले ध्वस्त नष्ट पार्नको निम्ति साउललाई आज्ञा गरेको थियो Saul thought this is a very harsh command, very stern command, so he did not fully obey the Lord. साउलले सोच्यो यो चाहिँ एकदमै कठिन आज्ञा हो भनिकन उसले पूर्ण रूपले त्यो आज्ञा पालन गरेन What God wanted him to destroy, he spared. He spared the king, he spared the best of sheep. जब परमेश्वरले सबै कुरो नष्ट गर्नु भनेर भनेकोमा उसले सबै नष्ट गरेन केही राजालाई उसले छोडिदियो अनि केही जनावरहरू पनि उसले छोडिदियो On another occasion, अर्को काण्डमा अर्को बेलामा when the enemies came, he did not wait for Samuel to come and offer the sacrifice. जब शत्रुहरूलाई जितेपछि उसले सामेल आइकन त्यो बलि चढाउनको निम्ति उसले पर्खिएन Because Samuel came a little late, Saul went ahead and did the sacrifice. सामेल आउनमा अलिकति ढिला हुँदाखेरि ऊ अगाडि बढेर सबै बलि चढाउन थालिहाल्यो He gave excuses for what he did. उसले बहना गर्न थाल्यो उसले गरेको कामहरुमा He said Samuel came late. उसले भन्यो अब सामेल ढिलो आयो त्यस गरे भनिकन He also said that the enemies were waiting to attack. उसले फेरि अर्को भनाइ यही भन्यो शत्रुहरू यसरी आक्रमण गर्नको लागि पर्खिरहेका थिए And he also said people were getting scattered. अनि फेरि मान्छेहरू जति भेला भएका थिए उनीहरू पनि यसरी जान लागेका थिए He gave many excuses for his disobedience. उसले उसको अआज्ञाकारीको लागि थुप्रो बहनाहरू दिन थाल्यो So God was very deeply offended because Saul would never obey the Lord fully. साउलले पूर्ण रूपले परमेश्वरको आज्ञा नमान्दा हुँदै परमेश्वर बहुतै दुखित हुनुभयो तिरस्कृत हुनुभयो He was a very stubborn man. साउल चाहिँ एकदमै हटी मानिस थिए That is why in the end, when he wanted the help of God, God would not speak to him. यस कारणले गर्दाखेरि भरि आखिरमा जब साउलले परमेश्वरको सहायता माग्दाखेरि परमेश्वरले
उसलाई सहायता दिनु भएन। When we live a life of disobedience, जब हामीहरू आज्ञाकारिताको जीवनी जिउँछु भने, when sin comes into our life, जब पाप हाम्रो जीवनमा प्रवेश गर्छ, we stop getting revelations from God. त्यति बेला हामीहरूले परमेश्वरबाट प्रकाश पाउन छोड्छौं। That is why in the first book of Samuel, यस कारणले पहिला सामुएलको अध्यायमा God would not speak to the elderly man of God, Eli. परमेश्वरले त्यसरी अगुवाई प्रधानहरूसँग पनि बोल्नु भएन, But he spoke to the little boy Samuel. तर उहाँ चाहिँ एउटा सानो बालक सामुएलसँग बोल्न थाल्नुभयो। So revelation depends upon our holy walk with the Lord. प्रकाश चाहिँ यसमा आधारित हुन्छ हामीहरूको पवित्रता हिँडाइ परमेश्वरमा हुँदाखेरि मात्रै। Also, our service for the Lord, our ministry to the Lord is accepted only when we are holy. जब हामीहरू पवित्र हुन्छौं तब मात्रै हाम्रो सेवा परमेश्वरमा ग्रहण हुन जाँदछ। See, in other jobs in the world, nobody wants purity. If you are skillful, if you are clever, you can do that job. यो संसारिक अरू कामहरुमा केही पवित्र चाहिँदैन, एउटा निपुण छ, सिपालु छ भने त्यो सबै काम कुरो मान्छन्। But God of the Bible, He wants you and me to be holy before we can serve Him or minister unto Him. तर बाइबलका परमेश्वरले चाहिँ उहाँलाई सेवा गर्नुभन्दा अगाडि उहाँले हाम्रो पवित्रता भएको चाहनुहुन्छ। Paul, while talking to Timothy, पौल तिमोथीसँग बात गर्दा हुँदै see what he tells him in second book of Timothy, chapter 2 and verse 21. उहाँले तिमोथीलाई दोस्रो तिमोथी 2 को 21 मा के भन्दै हुनुहुन्छ? 2 Timothy chapter 2 and verse 21. दोस्रो तिमोथी 2 अध्यायको 21 पद। We will read verse 20 and 21. मेरो 20 र 21 पढ्दछौं। But in a great house there are not only vessels of gold and of silver, but also of wood and of earth, and some to honor and some to dishonor. If a man therefore purge himself from these, he shall be a vessel unto honor, sanctified and meet for the master's use, and prepared unto every good work. तर ठूलो घरमा सुन र चाँदीका भाँडाहरू मात्र हुँदैनन्, तर काठ र माटोको पनि हुन्छन्, अनि कति आधारका निम्ति र कति अनाधारका निम्ति हुन्छन्। यसकारण मानिसले आफूलाई यिनीहरूबाट शुद्ध पार्छ भने ऊ एउटा आधारको भाँडो बन्नेछ, जो पवित्र पारिएको मालिकको काममा आउने र हरेक असल कामका निम्ति तयार पारिएको हुन्छ। If God has to use you and use me as a worthy vessel for the Lord, He wants us to be clean vessels. यदि परमेश्वरले तपाई हामीलाई यसरी उहाँको कामको लागि प्रयोग गर्न चाहनुहुन्छ भने उहाँले हामीहरू सफा र योग्य भएको चाहनुहुन्छ। God is not looking for clever people. He is looking for clean people. परमेश्वरले एउटा बुद्धि बाठो चतुरलाई हेर्नुहुन्न, तर एउटा शुद्ध भएको मान्छे हेर्नुहुन्छ। When we are clean, when we are holy, जब हामीहरू सफा शुद्ध र पवित्र हुन्छौं, and then when we speak, God reveals to us and God uses our tongue as a blessing to others. तब जब हामीहरू बोल्छौं, बात गर्छौं, परमेश्वरले हामीहरूलाई उहाँको इच्छा प्रकट गरिकन उहाँको कामद्वारा बोलाइद्वारा अरूलाई फाइदा र उन्नति हुन जान्छ। Nearly 40 years ago, करिब 40 वर्ष अगाडि I was one of the elders of a small assembly in the outskirts of Chennai.
एउटा सानो मण्डलीको एउटा अगुवाई चेन्नईको सेरोफेरोमा म थिएँ। Every week, as elders, we will come together, pray together, and decide the ministry for the week. अनि हामीहरू अगुवाईहरू हप्ताको सबै सेवाकाईको लागि एकचोटि भेला हुन्थ्यौं र त्यहाँ छलफल गर्थ्यौं कि हप्ताभरिको सेवाकाईलाई कसो गर्नुपर्ने भनिकन। Who should speak for the prayer meeting? Who should speak in the Bible study? Who should speak on a Sunday? We used to pray together and decide. अनि त्यतिखेर अब प्रार्थनाको लागि कसले बोल्ने अनि अरू सन्डेको आराधना सेवाको लागि कसले बोल्ने भनिकन हामीहरू प्रार्थना गरिकन त्यहाँबाट परमेश्वरको अगुवाई खोज्थ्यौं। That particular Sunday when we came together for prayer, त्यो एक दिन खास आइतबारको दिन जब हामीहरू प्रार्थना गर्नका लागि भेला भएका थियौं, I was asked to give the main message for the coming Sunday. अनि आउँदोला आइतबारको लागि चाहिँ मुख्य वचन चाहिँ मैले दिनु भनिकन मलाई भनियो। At that time, we had some small arguments and disagreement among ourselves. त्यो बेला एउटा सानो छलफल भयो, सानो विसम्मति पनि हामीहरुकै बीचमा हुन पनि गयो। So the meeting was over and we all went home. अनि त्यसरी नै जब मिटिङ बातचित सक्यो अनि हामीहरु घरतिर गयौं। Usually when I start praying on a Sunday, the Lord will give me the message on Monday so that I keep preparing from Monday till Saturday to preach on Sunday. खासमा चाहिँ यस्तो हुन्थ्यो जब परमेश्वरलाई प्रार्थना गर्दा हुँदी उहाँले त्यसरी नै सोमबारदेखि सबै वचनहरुको प्रकाश दिँदै ल्याउनु हुन्थ्यो। But that Monday when I was praying, God was not speaking to me. अनि त्यो बेलामा चाहिँ जब म प्रार्थना गरे तर परमेश्वरले मलाई केही पनि प्रकाश दिनु भएन। I was very troubled in heart. म चाहिँ एकदम हृदयमा विचलित भएँ। I expected God to give me a message on Tuesday. परमेश्वरबाट मंगलबारको दिन चाहिँ मलाई केही वचनको प्रकाश दिनुहुन्छ भनिकन मैले आशा गरेको थिएँ। But God did not speak to me on Tuesday. तर परमेश्वर त्यो मंगलबार पनि मसँग बोल्नु भएन। Wednesday came, Thursday came, Friday came. God was not speaking to me, though I was reading the Bible. अनि बुधबार, बिहीबार, शुक्रबार सम्म बाइबल पढ्दै परमेश्वरलाई प्रार्थना गर्दाखेरि पनि परमेश्वर मसँग बात गर्नु भएन। As I was getting closer and closer to Sunday, I was becoming very agitated and very tense. जब आइतबार नजिक आउँदाखेरि यसरी परमेश्वरले नबोल्दाखेरि म त एकदमै दबावमा र बहुतै विचलित हुन लागे। So I kept asking, Lord, why are you not speaking to me? अनि म घरिघरि भन्न लागे परमेश्वर किन तपाई मसँग बोल्नुहुन्न भनिकन। Saturday came. शनिबार आयो। And then I had to go to the market and then I was returning in the evening. अन्त त्यस दिन म बजार जानु पर्थ्यो अनि बजार गरेर बेलुकी साँझ फर्केर आउनु पर्थ्यो। It may be around 5 o'clock in the evening. त्यो साँझको 5 बजे जस्तो बज्या थियो। I had to come and get down from train, take a bus and go to my place. म चाहिँ बजारबाट रेलमा ट्रेनमा आएर त्यहाँबाट निस्के उत्रेर बसमा चढेर आफ्नो घरमा जानु पर्ने थियो। In the train compartment, I was asking the Lord in my heart, Lord, why are you not speaking to me? Tomorrow morning I have to give a message. अनि त्यो रेलमा कम्पार्टमेन्टमा बस्दाखेरि मैले हृदयमै प्रार्थना गरेर परमेश्वरलाई यसो भन्थे भोलि त मैले यसरी मेसेज सन्देश दिनुपर्छ किन अहिलेसम्म मसँग बात नगरेको भनिकन। Is there anything wrong in my heart? के मेरो हृदयमा केही कुरो गल्ती त्रुटि छ भनेर भन्थे।
Then God told me that I had been very harsh in speaking to one of the other elders. And God said, I am not going to speak to you till you go and ask forgiveness from that elder. अनि परमेश्वरले भन्नुभयो त्यो भेला भएमा एकदमै कडाकडी बातचित भएको हुनाले तसँग म बोल्न सक्दिन। अब गएर जोसँग त्यसरी कडा बातचित भएको थियो, तर्क भएको थियो, उसँग गएर माफ माग भनेर परमेश्वरले भन्नुभयो। So I got down from the train and went in search of that brother. I went to his house. अन्त जुन भाइसँग मेरो त्यस्तो विसम्मति थियो, रेलबाट ओर्लेर त्यो भाइलाई खोज्दै उसको घरमा गएँ। And when I went to his house, he was not there. Only sister was there. His wife was there, but he had gone to the market. जब म उहाँको घरमा पुगेँ, उहाँ हुनुहुन्न थियो, बजार जानुभएछ, उहाँको श्रीमती मात्रै घरमा थिइन्। And she asked me, brother, please come. What is the matter? I was so ashamed. I could not tell the actual reason why I came. अनि ती उहाँका श्रीमतीले भन्नुभयो, ब्रदर तपाईँ आउनुहोस्, बस्नुहोस्, के कारणले यहाँ आउनु भएको थियो भनेर सोद्धाखेरि म यति शर्मित भएँ, म केही भन्न पनि सकिनँ। So I asked her, which way did he go? अनि मैले उहाँलाई सोधेँ, भाइ कुन बाटो भएर जानुभयो बजार भनिकन। So I went in that same road and waited on the main road. अनि मैले उहाँले बताए अनुसार त्यही बाटो भएर गएँ र बाटोमा पर्खिबसेँ। When he returned, I met him. जब उहाँ फर्केर आउँदाखेरि मैले बाटोमा भेटाएँ। Then I asked forgiveness from him. अनि मैले उहाँसँग माफ मागेँ। When I reconciled with that brother, जब उहाँसँग मेलमिलाप गरेँ, from there to my bus stop, I had to walk for 15 minutes. अनि त्यो ठाउँबाट म चढ्ने बसमा 15 मिनेटको यात्रा थियो। In that 15 minutes, अनि त्यो 15 मिनेटमा God gave me the complete message. He began to speak in my heart. त्यो 15 मिनेटमा परमेश्वरले सबै वचनको प्रकाश मलाई दिएर मेरो हृदयमा बात गर्नुभयो। It was as if God sitting before me and telling you, speak this first, then speak this, then speak this. Like a teacher teaching a student, the Lord began to teach me. अनि त्यहाँ चाहिँ परमेश्वर मेरो सामने अगाडि बसेर गुरुबाउले स्टुडेन्टहरूलाई, शिक्षकहरूलाई सिकाएकै जस्तो तिमीले यो बोल्नुपर्छ, यो भन्नुपर्छ, यसरी भन्नुपर्छ भनेर उहाँले सबै सिकाउनु भयो। I could never forget what God taught me on that day. अनि त्यो समय त्यो दिनमा जे परमेश्वरले मलाई सिकाउनु भयो त्यो म कदापि पनि भुल्न सक्दिनँ। If my heart is not clean, if I don't have the right understanding with my brothers and sisters, God will not speak to me. यदि मेरो हृदय ठीक छैन अनि सन्धि विश्वासी जनहरूसँग पनि राम्रो मिलमिलाप छैन भने परमेश्वर बात गर्नुहुन्न। Sometimes we can harden our hearts and keep ahead and go and preach, but we will not be a blessing to anybody. कोही बेला हामीहरू हड्डी हुन्छौँ, ढिट हुन्छौँ अनि त्यस्तै अवस्थामा गएर वचन भन्ने गर्छौँ। त्यो वचन भनेकोमा परमेश्वरले अरूलाई आशिषको हुन्न। If our hearts are not clean, यदि हामीहरूको हृदय सफा, we cannot really bring others to the knowledge of salvation. We cannot be soul winners. हामीहरूको हृदय ठीक छैन भने हामीहरू आत्मा बचाउको काममा प्रयोग हुन सक्दैनौँ, आत्मा बचाउन सक्दैनौँ। Psalm 51, भजन सङ्ग्रह 51 verse 10. 10 पद। Create in me a clean heart, O God, and renew a right spirit within me. हे परमेश्वर, म भित्र शुद्ध हृदय सृजनुहोस् र म भित्र स्थिर आत्मालाई नयाँ तुल्याउनुहोस्। Verse 12. 12 पद। Restore unto me the joy of thy salvation
and uphold me with thy free spirit. तपाईको उद्धारको आनन्द मलाई फेरि दिनुहोस् र तपाईको इच्छुक आत्माले मलाई सम्हाल्नुहोस्। Then see verse 13. अब 13 पद। Then will I teach transgressors thy ways, and sinners shall be converted unto thee. तब म अपराधीहरूलाई तपाईका मार्गहरू सिकाउने छु र पापीहरू तपाईका फर्केर आउने छन्। See, do you see? He says, create in me a clean heart. हामीहरू यहाँ देख्दै छौं उहाँले भन्दै थिए मेरो हृदय एउटा नयाँ गरी सृजना गरिदिनुहोस् भनिकन। Give me joy of salvation. अनन्तको उद्धारको आनन्द दिनुहोस् भनिकन। Then will I teach others, and they will be converted. तब अरूलाई यसरी बताउँछौ तब उनीहरू पनि बाँच्न सक्छन्। When we are right with the Lord, God uses us for the salvation of others. जब हामीहरू परमेश्वरसँग ठीक छौं भने परमेश्वरले अरूको उद्धारको लागि प्रयोग गर्नुहुन्छ। Only when we are holy, God can use us even to build up others, encourage believers. जब हामीहरू पवित्र हुन्छौं तब मात्र Hello? Hello? Yeah, can you hear me? Yes. Oh, yes. Come interrupt. Yeah. Can we turn to Luke's Gospel, chapter 22? लुकको 22 अध्यायमा हामीहरू हेर्दछौं। Chapter 22 and verse 32. 22 को 32 पद। But I have prayed for you that your faith should not fail, and when you are converted, strengthen your brethren. तर मैले तिम्रो विषयमा विश्वास नटुटोस् भनेर तिम्रा निम्ति प्रार्थना गरेको छु अनि तिमी फर्केपछि आफ्ना भाइहरूलाई स्थिर पार। See, he says, Lord Jesus was speaking to Peter. He says, I prayed for you. यहाँ प्रभु यीशु मसीहले पत्रुससँग बात गर्दै हुनुहुन्छ, यही भन्दै हुनुहुन्छ कि म तेरो विषयमा प्रार्थना गरेको छु। And when you are converted, then you strengthen your brothers. जब तिमी फर्केर आएपछि आफ्नो भाइहरूलाई एउटा बलियो तुल्याउनु भनिकन। So, winning souls, building up others, our blessing to others comes when our lives are right with the Lord. जब अरूलाई बनाउनको निम्ति, अरूलाई आशिष हुनको निम्ति जब हामीहरू पवित्र हुन्छौं तब मात्रै त्यो सम्भवता छ। And holy people are always very powerful people. अनि पवित्र जनहरू चाहिँ एउटा शक्तिशाली जनहरू पनि हुन्। How did Jesus become so powerful? Why was he powerful? प्रभु यीशु मसीह किन सामर्थ्य शक्तिशाली थिए? Romans chapter 1 and verse 4. रोमीको 1 अध्यायको 4 पद। He was declared to be the Son of God with power according to the Spirit of holiness by the resurrection from the dead. तर पवित्रताको आत्मा अनुसार उहाँ मरेकाहरूबाट बगुलेर उठ्नु भएको कारणले सामर्थ्य सहित परमेश्वरका पुत्र ठहरिनु भयो। Do you see that? The Spirit of holiness was there, so he was powerful. हामीले यहाँ देख्दै छौं एउटा पवित्रताको आत्मा भएको हुनाले उहाँ सामर्थ्य शक्तिशाली थिए। Why did the Lord give us the Holy Spirit? परमेश्वरले हामीलाई किन पवित्र आत्मा दिनुहुन्छ? Every time God's Spirit is used in the Bible, it is used as Holy Spirit. हामीहरू जहिले पनि बाइबलमा पवित्र आत्मा चाहिँ पवित्रताको लागि दिएको देखिन्छ।
Over 90 times, 90 times in the New Testament, it's used as Holy Spirit, Holy Spirit. अनि नयाँ नियममा 90 चोटि होली स्पिरिट भनेर प्रयोग गरेको शब्द हामीहरू भेटाउँछौँ Because that is his main ministry. The main ministry of the Spirit of God in your life and my life is to make us holy. किनकि त्यो पवित्र आत्माको चाहिँ मुख्य यसरी सेवा थियो जसले चाहिँ हामीलाई पवित्र बनाउँदछ And then finally, our eternal rewards, God is going to give us rewards. That is going to depend upon holiness. अनि अन्तमा हामीहरूको जो इनाम छ अनन्तको त्यो चाहिँ हामीहरूको पवित्रतामा आधार हुन्छ As human beings, when we die, हामीहरू मान्छेहरू जब हामीहरू मर्छौँ हामीलाई थाहा छ we are going to face the judgment of God. हामीहरू परमेश्वरको न्यायलाई सामना गर्नुपर्छ Those who rejected the gospel, they will face the white throne judgment. जसले सुसमाचारलाई रद्द गरेका थिए इन्कार गरेका थिए त्यो सेतो सिंहासनको अगाडि उभिनुपर्छ सामना गर्नुपर्छ But for those who are believers, they also have a judgment. अनि जो विश्वासीहरू छन् उनीहरूको पनि न्याय हुँदछ What is that judgment? अनि त्यो न्याय चाहिँ के हो It is said the judgment seat of Christ. त्यो चाहिँ त्यो न्याय चाहिँ परमेश्वरको न्याय शासन हो भनिकन भनिएको छ You find this in Romans chapter 14 verse 10. हामीहरू रोमीको 14 को 10 मा यी कुराहरू पाउँछौँ 2 Corinthians chapter 5 and verse 10. दोस्रो कोरिन्थी 5 को 10 पदमा पनि In these two verses, यी दुईटा पदहरूमा we are told about the judgment seat of Christ. हामीलाई लेखिएको छ परमेश्वरको न्याय गर्ने सिंहासन भनिकन It's a judgment seat reserved for believers. It is only for believers. अनि त्यो न्यायको सिंहासन क्रिस्टको चाहिँ खाली विश्वासीहरूको लागि मात्रै हो On that day, God will decide our rewards. अनि त्यस दिन चाहिँ परमेश्वरले हामीलाई दिने इनामको फैसला गर्नुहुन्छ What we did after our salvation. हामीले उद्धार पाएपछि त्यस पछाडीको जीवनमा के गरेका थियौं त्यो हेर्छन् How we used our time. हाम्रो समयहरू कस्तो प्रकारले प्रयोग गरेका थियौं How we used our money. हाम्रा पैसाहरू पनि कसरी प्रयोग गरेका थियौं How we used our opportunities. अनि हामीहरूको मौकाहरू पनि कस्तो प्रकारले प्रयोग गरेका थियौं All of us are going to be judged. यी सबै कुराहरू न्याय हुन जान्छन् Turn with me to the last book in the Bible, Revelation. हामीहरू प्रकाशको पुस्तकमा हेर्छौं Chapter 22, 22 अध्याय verse 11. 11 पदमा Revelation chapter 22 and verse 11. प्रकाश 22 को 11 पद He that is unjust, let him be unjust still, and he which is filthy, let him be filthy still, and he that is righteous, let him be righteous still, and he that is holy, let him be holy still. जो अधर्मी छ त्यो अझै अधर्मी होस् अनि जो अशुद्ध छ त्यो अझै अशुद्ध होस् अनि जो धर्मी छ ऊ अझै धर्मी होस् अनि जो पवित्र छ ऊ अझै पवित्र होस् Verse 12. 12 पद पनि And behold, I come quickly, and my reward is with me, to give every man according as his work shall be. अनि हेर म चाँडै आउने छु अनि हरेक मानिसलाई जस्तो उसको काम हुनेछ त्यही अनुसार दिनलाई मेरो इनाम मसित छ Do you see? There is going to be a judgment seat for you and for me. यहाँ हामीहरूले देख्यौं कि सिंहासनको न्यायको सिंहासन हुन्छ जसले चाहिँ हामीहरूलाई न्याय गर्नुहुन्छ
And he is going to judge every man individually, name by name. अनि उहाँले सबै जनहरूलाई व्यक्तिगत रूपले नामाकरणद्वारा न्याय गर्नुहुन्छ। Today we are together as a church. आज हामीहरू एउटा मण्डलीको रूपमा सँगै छौँ, साथमा छौँ। We sing together, we pray together, we hear the word of God together. We are all together. आज हामीहरू सँगै गीत गाउँछौँ, सँगै प्रार्थना गर्छौँ, सँगै परमेश्वरको वचन बाँडचुँड गर्छौँ अनि हामीहरू सबै नै सँगै देखा छौँ। But on that day of judgment, अनि त्यो न्यायको दिनमा चाहिँ he is going to call us individually. त्यस दिन चाहिँ एक एक गरी व्यक्तिगत रूपमा उहाँले बोलाउनुहुन्छ। How is he going to judge our work? उहाँले हाम्रो कामहरू कसरी न्याय गर्नुहुन्छ? The previous verse 11 tells us, he that is holy, let him be holy still. अनि यो 11 पदमा भन्दछ जो पवित्र छ त्यो अझै पवित्र होस् भनिकन। So holiness is mentioned first and our work is mentioned next. पवित्रता चाहिँ पहिला वर्णन गरेको छ, त्यस पछाडि चाहिँ हाम्रो कामको बात गरिएको छ। I want you to notice this very carefully. यो कुरो ध्यानसँग विचार गर्न आग्रह गर्छु। Man sees what we do outwardly. हामीले जे गर्छौँ मान्छेले त्यो गरेको चाहिँ देख्छ। If I preach a lot, if I work a lot, people will be able to hear and see what I do. यदि मैले केही काम गरेँ, केही प्रचार गरेँ भने त्यो गरेको कुरो मान्छेले सुन्छ र देख्छ। But they do not know my heart. तर उनीहरूले मेरो हृदय चाहिँ कस्तो छ थाहा पाएको हुँदैन। God does not see my work first. परमेश्वरले कामलाई चाहिँ पहिला हेर्नुहुन्न, He first sees my heart. तर हृदयलाई चाहिँ पहिला हेर्नुहुन्छ। If my heart is not clean, यदि मेरो हृदय सफा छैन भने all my sacrifices, all my hard work, it has no value. सबै मेरो बलि, सबै मेरो परिश्रमको केही अर्थ रहँदैन। But if my heart is clean, यदि मेरो हृदय सफा छ भने whatever little I do for the Lord, it is very valuable. अनि जे सुकै कम्ती किन नहोस् त्यो चाहिँ परमेश्वरको नजरमा बहुमूल्य हुन जान्छ। This is a very important principle. यो चाहिँ एउटा प्रमुख सिद्धान्त हो। Depending on our holiness, the Lord is going to reward us. हामीहरूको पवित्रतामा आधारित भएर परमेश्वरले हामीलाई इनाम दिनुहुन्छ। Because God is holy, किनकि परमेश्वर पवित्र हुनुहुन्छ। He wants us also to be very holy before the Lord. उहाँले हामीहरू पनि उहाँको नजरमा पवित्र भएको चाहनुहुन्छ। Today we have seen very many reasons as to why we should be holy. आज हामीहरू किन पवित्र हुनुपर्छ भन्ने विभिन्न कारणहरू हेर्यौं। We have seen at least 5 reasons. हामीहरूले कमसे कम 5 वटा कारणहरू हेर्यौं। First of all, पहिलो कुरो चाहिँ our revelation depends upon our holiness. हाम्रो प्रकाश चाहिँ हाम्रो पवित्रतामा भर पर्छ। Secondly, our service for the Lord, our ministry to the Lord is dependent upon holiness. अनि दोस्रो कुरो चाहिँ हाम्रो परमेश्वरसँगमा सेवा गराई गर्नको निम्ति पनि पवित्रतामै भर पर्छ। Thirdly, तेस्रो, we will be a blessing to others to win them for the Lord, soul winning, if we are holy before the Lord. यदि हामीहरू परमेश्वरको नजरमा पवित्र भयौं भने चाहिँ अरूलाई हामीहरूले बचाउन सकिन्छ, आत्मा बचाइमा प्रयोग हुन सकिन्छ। And fourthly, our power in Christian life is directly proportionate to our holiness. अनि चौथो कुरो चाहिँ हामीहरूको सोच विचार चाहिँ एकदमै पवित्रतामा जोडिएको हुन सक्छ हुन्छ। Finally, our eternal rewards before God is dependent on our holy living today. अनि अन्तमा हामीहरूको इनाम चाहिँ परमेश्वरसँग पवित्र जीवन जिएकोमा आधार हुन्छ। May the Lord really speak to us. परमेश्वर हामीहरूको हृदयमा बात गरेका हुन्।
I will pray now. अब म प्रार्थना गर्नेछु। After that, one or two can continue to pray. त्यस पछाडि एक दुईजनाले प्रार्थना गर्दा हुन्छ। And then Brother Dilip will continue to conduct the meeting. त्यस पछाडि चाहिँ हाम्रो भाइ दिलीपले सञ्चालित गर्नुहुन्छ। Loving and gracious Father, प्यारो अनुग्रहकारी पिता, with so much of difficulty in connectivity, yet Lord, thank you for helping us to spend some time in your presence. आजको यो कनेक्टिभिटी जोडाइमा केही समस्या अगाडि आए तापनि हामीले तपाईको वचनहरू शेयर गर्न बाँडचुँड गर्नमा सहायता गर्नुभयो। We understand how difficult it is, oh dear Lord, to be a blessing to others if we are not holy. हामीले बुझेका छौं यदि हामीहरू पवित्र भयौन भने अरूलाई हामीहरू आशिषित बन्न पुग्दैनौं भनिकन। Give us a deep desire to be holy before thee. हामीहरूलाई तपाईको नजरमा पवित्र हुनको निम्ति एकदमै हृदयमा गहिरो चाहना दिनुहोस्। You died and rose again for our sake that we might be holy. तपाई मरी बौरी उठ्नुभयो हाम्रा निम्ति ताकि हामीहरू पवित्र हुनको निम्ति। We pray this with thanksgiving in the name of Lord Jesus Christ. हामीहरू यो प्रार्थना धन्यवाद सँगै प्रभु यीशु मसीहको नाममा चढाउँछौं। Amen.